रसुवाको बाढीले तहस नहस 431 मेगावाट भन्दा बढी विद्युत राष्ट्रिय प्रणालीबाट बाहिरियो। रसुवामा हालै आएको विनाशकारी बाढीका कारण विभिन्न जलविद्युत र सौर्य आयोजनाहरूमा क्षतिग्रस्त हुँदा कुल 431.1 मेगावाट विद्युत उत्पादन ठप्प भएको छ। नेपाल विद्युत प्राधिकरण उसका सहायक कम्पनीहरू तथा निजी क्षेत्रद्वारा प्रवर्तित प्रमुख उत्पादन केन्द्रहरू नै बाढीको चपेटामा परेपछि मुलुकको समग्र ऊर्जा प्रणालीमा ठुलो धक्का लागेको छ। बाढीले उत्पादन बन्द गराएका यी आयोजनाहरू राष्ट्रिय ग्रिडका लागि मेरुदण्ड सरह मानिन्छन्। प्राधिकरणका अनुसार सबैभन्दा बढी क्षति बेहोर्नेमा 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना रहेको छ, जुन हाल प्रणालीबाट पूर्ण रूपमा बाहिरिएको छ। त्यसैगरी 78 मेगावाटको सालाङ सुलिङ सान्जेन, त्यस्तै 60 मेगावाटको UT3A, 42.5 मेगावाटको सान्जेन, 25 मेगावाटको प्राधिकरणको आफ्नै सौर्य आयोजना र 24 मेगावाटको ऐतिहासिक त्रिशुली जलविद्युत आयोजना पनि बन्द भएका छन्। यस सूचीमा अन्य थुप्रै महत्त्वपूर्ण आयोजनाहरू समेत जोडिएका छन्। 22 मेगावाटको चिलिमे, 20 मेगावाटको लाङटाङ, त्यसैगरी 14.8 मेगावाटको माथिल्लो सान्जेन, त्यस्तै 14.8 मेगावाटको माथिल्लो मेलुङ, 14 मेगावाटको देवीघाट र 5 मेगावाटको मेलुङ आयोजना पनि बाढीका कारण उत्पादनविहीन बनेका छन्। यी मध्ये रसुवागढी र चिलिमे प्राधिकरणका सहायक कम्पनी हुन् भने लामटाङ निजी क्षेत्रको हो। बाँकी त्रिशुली, देवीघाट, माथिल्लो त्रिशुली 3A र सौर्य आयोजनाहरू भने प्रत्यक्ष रूपमा प्राधिकरणकै स्वामित्वमा सञ्चालित थिए। केवल 3वटा ठुला आयोजना रसुवागढी, साला सुङ्गी र माथिल्लो त्रिशुली 3A को मात्र हिसाब गर्दा 249 मेगावाट भन्दा बढी विद्युत उत्पादन गुमेको देखिन्छ। यी सबै साना ठुला आयोजनाको क्षमता जोड्दा 431.1 मेगावाटको विद्युत आपूर्ति अचानक अवरुद्ध भएको छ। मुलुकमा ऊर्जाको माग उच्च भइरहेका बेला यति ठुलो परिणाममा उत्पादन घट्नुले समग्र विद्युत प्रणालीको व्यवस्थापनमा गम्भीर चुनौती थपिदिएको छ। विश्लेषकहरूका अनुसार यति ठुलो मात्रामा विद्युत उत्पादन बाहिरिँदा पिक आवरमा लोड व्यवस्थापन गर्न र औद्योगिक तथा घरेलु ग्राहकहरूलाई निरन्तर आपूर्ति दिन प्राधिकरणलाई कठिनाई हुन सक्छ। बाढीले पुर्याएको भौतिक क्षतिको यकिन विवरण आउन बाँकी रहे तापनि यी आयोजनालाई यथाशीघ्र मर्मत गरी सुचारू नगरेसम्म ऊर्जा सुरक्षामा दबाव कायम रहने निश्चित छ। अन्य अपडेटका लागि विभिन्न मिडिया र सामाजिक सञ्जालमा सक्रिय बन्न पनि नेप्से ट्रेडिङ हार्दिक अनुरोध गर्दछ। साथसाथै प्रभावित क्षेत्रका बासिन्दा र स्थानीयलाई सुरक्षित ठाउँमा जान पनि हाम्रो तर्फबाट आग्रह छ। साथै सरकारले पनि छिटोभन्दा छिटो उद्धार कार्यलाई प्राथमिकता दियोस् भन्ने हाम्रो कामना छ। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यति बेलका लागि बिदा दिनुहोस्। नमस्ते।